दर्शकबिन हामीले तपाईहरु माझ गत शनिबार झुण्डिएर आत्महत्या गरेकी सोनुमती लिम्बुको बारेमा अपडेट गराइरहेका छौं र आज चाहिँ हामी कुराकानी गर्नका लागि इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्तामा आएका छौं जहाँ उहाँको माइती पक्षको घर रहेको छ र घरमा आज हामी भेनाहरुसँग उहाँलाई धेरै कुराहरु थाहा भएको उहाँले बताइसके पछाडि भेनाहरुसँग कुराकानी गर्दै छौं यो घटनालाई लिएर उहाँहरुलाई के कति कुराहरु थाहा छ अब क्रममा हामी उहाँहरुसँग कुराकानी गर्दै छौं आउनुस उहाँहरुलाई स्वागत गरौं स्वागत छ यहाँहरुलाई हजुर धन्यवाद हजुरहरुको परिचय दिनुस् न मेरो त तेजबहादुर लिम्बु हो लोकताम हो म चाहिँ मृतकको जेठा बेना हो हजुर मेरो अनिश लिम्बु तपाई पनि बेना बेना हजुर तपाईहरुको साली हजुर साली सोनुमती लिम्बु हजुर मैले आत्महत्या गर्नु भनी शनिबार हैन तपाईहरुलाई यो घटनाको बारेमा के लाग्छ त्यो यस्तो छ सर हैन पूरा अगाडि देखेको आउँछ बिहे गर्नु भन्दा अब चार दिनमा चाहिँ रंग्यात पक्रौ भनेर हिजो मिडियाले एउटा मिडियाले फाल्यो हैन त्यो झुट छ त्यतिखेर चाहिँ रेप केस परेको बहिनी र त्यो सुभाष भन्ने केटाको त्यो केटाले पनि त्यतिखेर अब स्वीकारेको छ मैले रेप गरेकै हो भन्ने कुराहरु हैन त्यस्तो चलिरहँदाखेरि हामीले त्यो व्यक्तिलाई चाहिँ यसलाई चाहिँ अब कानूनको दायरामा लानु पर्छ यसले सजाय पाउनु पर्छ भन्ने हिसाबले हामीले लाँदै गर्दाखेरि लगभग दिउँसो गरी छलफल भयो छलफलमा केही अब निजोड ननिक्लेपछि हामीले यसलाई चाहिँ चौकीमै लान्छौँ भनेर हामीले हिँडाइसके पछाडि तारी उसकै घरबाट हामीले बहिनीको घरबाट खोला तारेर यहाँ तलतिर यो कलकत्ताकै तलतिर कोदोबारी भन्ने ठाउँ छ त्यहाँ पुर्याउँदाखेरि पछाडिबाट अन्य मान्छेहरू लगायत यहाँको बुद्धिजीवीहरू भनौँ न भक्ताङ लिम्बी हुनुहुन्छ यहाँको हालको वडाध्यक्ष उहाँहरू नै आएर त्यसो नगर्नु एकचोटिलाई माफ दिउँ गल्ती नगर्नु गरिहाल्यो भन्यो त्यस त्यो हिसाबले हामीले मानवताको हिसाबले पनि ठिकै छ नि त गल्ती गरिहाल्यो अब त्यसको लागि जस्तो रेप केस भन्दाखेरि नि रेप नै गरेको भनेर उसले स्वीकारेको हो त्यतिखेरको अवस्थामा त्यो घटना कसले सुरुमा बाहिर ल्याएको थियो बहिनीले कि जहिले देखेर चाहिँ त्यहाँनिर त्यो मेरो सालीको चाहिँ बडेमाले भनौँ साडु भाइको चाहिँ बडेमाले चाहिँ देखे पछाडि चाहिँ बाहिर आएको अनि रेप गरेको कुरा त होइन तपाईँको सालीले आफै भन्नु पर्थ्यो नि त होइन होइन उसले भनेको त्यतिखेर यो आयो यसले मलाई गर्नु खोज्यो मैले हुँदैन भनेर यसले मलाई जबरजस्ती गरेको भने केटाले पनि स्वीकार्यो कहिलेदेखि चिनेको रहेछ अब नजिकै हो चिन्नु त अब त्यो कहिलेदेखि चिने त्यो थाहा भएन होइन नजिकैको हो त्यो बहिनीले बिहे गरेको भन्ने पर्दिरहेको जे स्लेप गरौँ भनेर त्यसरी त्यसलाई अब सजाय दिने पनि कुरा भएको थियो त्यति बेला हामीले लगिसकेको आधी बाटोसम्म लाँदाखेरि चाहिँ पछाडि ब्याक साइडबाट आएर चाहिँ यहाँका बुद्धिजीवीहरू लगायत उताकै आएर चाहिँ अब त्यसो गर्नु हुँदैन एकचोटिलाई माफ दिए माफको दिउँ भनेर चाहिँ हामीले पुरै बकायदा कागज गरेर बहिनीलाई पनि सोधेर भाइलाई पनि सोधेर के हो त तिमीले जिम्मा लिन्छौ त अर्कोले अब करानी गरेको के छौ के तिमी जिम्मा लिन्छौ भन्दाखेरि म लिन्छु भन अनि बहिनीलाई मैले सोधेँ तिमी के गर्छौ भन्दाखेरि उसले पनि अब सुनिलले अब जिम्मा लियो भने म बस्छु भन्ने खालको कुरा गरेर ठिक छ तिमीहरू दुईजना मिलेर बस्छौ भने एउटा कागज गर्नु भनेर कागजहरू गरेको उसले त्यो विषयमा कहिले पनि चार दिनको घटना थिएन बिहे गरेको चार दिनमै एक वर्ष पछाडि यस्तो भएको थिएन त्यो त गलत छ तपाईँको साली र अब जुन उहाँको बुढा हजुर प्रेम विवाह भएको थियो होइन हजुर सम्बन्ध कस्तो थियो राम्रै थियो तपाईँले बुझ्नुहुन्छ सम्बन्ध अब पहिला अब सुरु सुरुमा त अब राम्रै हुन्छ नि होइन नयाँ नयाँमा त अब राम्रै हुन्छ अब त्यसभन्दा पछाडिको कुराहरू चाहिँ अब त्यो अघि बहिनीले पनि भन्यो होइन त्यही हो भाइले कुर्थ्यो अरे अनि अब त्यो अघि नानी पेटमा आएपछि यो अब मेरो बच्चा होइन भन्ने खालको कुरा अब मानसिक यातना दिने शारीरिक यातना दिने त्यस पछाडि अब डिप्रेसनमा गएको थियो बहिनी मेरै घरमा आएर मैले नै अब मैले कति दुःख पाएँ त्यतिखेर होइन अब जतासुकै कुद्ने अब बा मर्छ कि के हुन्छ कि भनेर मैले कतिचोटि अब बाटोहरूबाट फर्काएर ल्याएँ पछाडि अनि बच्चा पनि मेरैमा हुर्किएको लगभग बच्चा सानै थियो एकचोटि चाहिँ त्यतिसम्म अवस्था पुगिसक्यो डिप्रेसनमा गएर मान्छे बौलाएर कुद्या हो त्यस पछाडि पेटमा बच्चा हुँदाखेरि पछाडि फेरि अब के गरेर निको भयो फेरि पछाडि पनि त्यस्तो भेटिराख्ने क्या बिरामले चाहिँ भेटिराख्ने त्यस्तो अनि आउँदा चाहिँ मेरोमै आउँथ्यो अब नाना भेनाकामै आएर बस्थ्यो हत्या भनेर भाइ चाहिँ नआउने फेरि भाइ आउँथेन कि तपाईँहरूको अब यो माइती पक्षले है हत्या भनिरहेछ तपाईँलाई पनि हत्या नै लाग्छ मलाई चाहिँ अब त्यो मार्यो या मारेन त्यो भाइले नै जान्दछ होइन तर बाध्य बनाइयो उसले सुसाइड
किन गरे त भन्ने कुरा पनि आउँछ नि त हैन उ त्यो अवस्थामा कसरी पुग्यो भन्ने कुराहरु आउँछ नि त त्यो अवस्थामा पुग्नुको कारण चाहिँ के हो भनेर एउटा त्यो सुभाष भन्ने केटा हो र भाइले जान्दछ त्यो त्यस्तो तपाईले हेर्नु भयो झुन्डेर त्यस्तो भयो म उ र म पहिला गएको हो त्यहाँ जाँदाखेरि चार जना थिए चारजना तास खेलेर बसिरहेको थियो मान्छे मरेको हो कि के हो त्यो कसैलाई थाहा छैन प्रहरीहरू कोही पनि आएको छैन त्यतिखेर लगभग घटना घटेको 7 बजे हो बेलुकाको शनिबार बेलुकाको 7 बजे भोलिपल्ट 12 1 बजीसम्म पनि त्यहाँ प्रशासन लगाएको थिएन त्यस पछाडि हामीले नै अब यता अरूलाई भन्छौँ गरेर अब त्यहाँ गएर बुझ्नुभयो होला नि त के भएको भन्दा त्यो विषयमा म भन्छु ल मलाई अगाडिको होइन अगाडिको विषयहरू केही थाहा छैन मलाई थाहा भएको कुरो अब घटना भएको विषयको कुरा भन्यो भने ल मैले कसरी शङ्कात्मक भयो भने अब त्यहाँ हामी जाँदाखेरि अब भाइ मेरो सालो जेठो अघि इन्टरभ्यू लिनुभयो सालो जेठो गएर मिलाएको कुराहरू त्यो कुरा बेसी जानकारी भएन हामीलाई होइन थाहा पनि थिएन अनि एकैचोटि मृत्युको खबर आयो होइन मृत्युको खबर आउँदा मात्रै थाहा पाएको र अनि भोलिपल्ट गयो हामी जाँदाखेरि तपाईँको स्पोर्टमा अब कुखुरा मरेको हो कि बिरालो मरेको हो कि होइन तपाईँको चारजना बसिरहेको छ मान्छे प्रहरी प्रशासन 24 घन्टा भइसक्यो आएको छैन मेनली सुने अनि गएर स्पोर्ट हेरेँ मैले समथिङ 6 फुट पनि छैन होइन अलिकति 6 फुट पनि छैन अनि सल छ ल अब एटलिस्ट भाइले मारे नगरे होइन मारेर झुन्ड्या नगरे तर त्यो दिन मृत्यु भएको दिन झगडा भएको थिएछ भाइले गएर मिलाएको त्यही दिन मैले एउटा अल्लोपट्टिको दाइलाई गएर सोधेँ के हो त कारण होइन तपाईँको छिमेकी सुन्नुभयो होला बहिनीलाई कुटकुटी गरेँ यत्रो होइन अनि त्यहाँको समाजले हामीले सोध्यौँ के हो त रहस्य के हो घटना के हो थाहा पाउनुपर्छ थाहा पाउनुपर्ने तपाईँहरूले होइन भन्दाखेरि उहाँहरू हामीलाई थाहा छैन अल्लो घर छिमेकीलाई पनि थाहा छैन पल्लो घर छिमेकीलाई पनि थाहा छैन र रह्यो अर्को कुरो एउटा दाई हुनुहुन्थ्यो अनि दाईलाई मैले सोधेँ अलिक साइडमा लगेर उहाँले सबै भन्नुभयो समथिङ 1.5 घन्टा चाहिँ झगडा भएको रहेछ कि अनि गएर छुट्यायौँ हामीले होइन गएर हामीले छुट्यायौँ भन्ने कुरा गरेर त्यसले चाहिँ अनि त्यो अरू छिमेकीहरूलाई चाहिँ थाहा नहुने कुरा सुन्नुहोस् है यतिको नजिक गर्छ अनि रहेको कुरो दिउँसै बहिनीलाई कसरी डिप्रेसनमा लगेको थियो भन्ने रहेछ छ भने मैले अर्को दिदीलाई सोधेँ त्यो दिदी किन पनि मलाई सबै कुरा भन्नुभयो भने हाम्रो यहाँको उहाँ माइत यहाँ उहाँको के पो नाम त छत्र दिदी मैले उहाँलाई घरमा गएर सोधेँ के हो त दिदी कारण भन्दाखेरि भाइ अब यसरी दिउँसो झगडा भएको थियो भाइले पनि 2-4 भाटा हाले सनुले पनि देखाउँदै थियो निलदान देखाउँदै थियो भन्ने कुरा गर्दै थियो कि अनि बहिनीलाई चाहिँ दिउँसो डिप्रेसनमा हुने गरी हानेको रहेछ कसरी डिप्रेसनमा हुने गरी हानेको रहेछ भन्ने कुरो चाहिँ अब तपाईँको घरि खोलामा गएर सुतेर बगी हिँडिदिने होइन घरि चियामा आएर सुति हिँड्ने त्यो त पेसर हो नि त होइन ल अगाडिको कुरो जे सुक्यो होस् तर ऊ त डिप्रेसनमा गइसकेपछि त्यस्तो अवस्था भएपछि उसले त कमसेकम उसले पिट्यो होइन श्रीमती अगाडि डिप्रेसनमा गएको समथिङ कति झन् कति को हो थुप्रै भयो होला नि मान्छे अनि त्यस्तो कुरा जानी होइन त्यस्तो विषय उसले मलाई अगाडिको विषय जानकारी कुनै थाहा छैन त्यही भएर अघि मैले फेस गरिदिनु तर यो कुरा चाहिँ मलाई बोल्नै मन पऱ्यो कसरी चाहिँ उसलाई बाध्य गराइएछ भने सुन्नुहोस् है अब खोलामा बगिरहेको छ मान्छे होइन 3 बजीको कुरो अरे समथिङ 1.5 घन्टा कुटेको मैले रेकर्ड गरेको थिएँ त्यो चाहिँ सेभ गरिनँ छु क्या फेरि त्यही भएर मैले मिडियामा आएन तर पनि म त्यो मान्छे गएर उभाएर अहिले पनि यो मिडियासँग पनि उभाएर बोल्न सक्छु अनि एटलिस्ट उसले नमारे पनि 100% दबाब भएर होइन डिप्रेसनमा गएर दबाब भएर मरेको चाहिँ हो यति चाहिँ ग्यारेन्टी दिन सक्छु म जस्तो जुन केटा पहिले होइन रेप गर्यो भन्ने कुराहरू छ नि हजुर त्यो केटासँग अहिले बोल्दै गरेको कुराहरूमा चाहिँ त्यो गाउँ छिमेकीले के भन्यो अब त्यो विषयमा गाउँ छिमेकी पनि उनीहरू पनि अनभिज्ञ नै छन् त्यो हिजोअस्ति त्यही हामी त्यो के अरे लास्ट ल्याएको दिन समथिङ 6 बजीसम्म बस्यो होइन इन्सपेक्टरकै रूपमा बसेको हामीले सब पनि इन्सपेक्टरकै रूपमा मडुवा उठाएको त्यहाँ कसरी पनि चलखेल चलिरहेछ भने तपाईँको अब घटना भयो सुन्नुहोस् है घटना त मान्छे मरिरहेछ अब प्रहरी प्रशासन आएको छैन होइन यहाँबाट गएर अनि साथीहरूले जिल्ला फोन गरेर एसपीलाई फोन गरेर एसपीले चाहिँ इन्सपेक्टरलाई थर्काएर इन्सपेक्टरले चाहिँ सहीलाई थर्काएर तपाईँको त्यो कुराहरू चाहिँ फेरि पहिलो कुराहरू चाहिँ हामीले रेकर्ड गरेको कुरा तर अब सब साथीहरू छन् आफै नै फोन गरेको थिएँ सहीले किन यसो गर्नुभयो त भनेर घटना स्पोर्टमा आएको छैन भने आएर अब त्यत्रो पब्लिक फेस छ होइन तपाईँको आएर चाहिँ अब के हो कहाँबाट उठाउनु भयो तपाईँले यहाँको यो भन्दाखेरि हामीले फोनबाटै गरिसक्यौँ कुन खालको फोनबाट भन्दाखेरि सही चुप लाग्यो ल म गर्दिनँ अनि त्यहाँदेखि तपाईँको इन्सपेक्टर आएर इन्सपेक्टरको रोबरमा मात्रै उठाएको भने म भनेपछि अलिकति केही कुछ छ हेर्नुहोस् है केही छ यसमा रहस्य छ अलिक त भाइले नमारे पनि 100% बाध्य भएर सुसाइड चाहिँ भएको हो
तपाईँहरूलाई त्यही लाग्छ त्यो 100% त्यो त्यसमा दुईमा छैन अनि सम्बन्ध अहिले परपुरुषसँगको सम्बन्ध चाहिँ हो जस्तो लाग्छ कि लाग्दैन त्यो तपाईँको अब हामीले चाहिँ फोनमा बोल्थ्यो होला थोरै मैले यसलाई प्लस थोरै प्लस गरेँ ल कसरी पनि रहेछ भने अगाडिको विस्तृत जानकारी थाहा छ नि मैले अघि तपाईँहरूलाई भनिहालेँ कसरी रह्यो भने अब पहिले त्यस्तो भएको रहेछ भएको हो रहेछ भन्दा पनि भएको हो तर म थिइनँ त्यो छलफलमा नि अनि सबै कुरा थाहा छैन तर त्यस्तो हुँदा भन्दा पनि अब सबै कुरो तपाईँको कानुनी दायरामा लाँदा लाने कुरा हुँदा पनि तपाईँको होइन अध्यक्षको रूपमा बसेर अब छुट्याउने क्रम ल त ठिक छ उनीहरू पनि बच्चै छ बच्चामै बिहे गरेँ होइन एकचोटिको लागि माफ दिउँ त भनेर भाइले पनि हाम्रो साँडो भाइले पनि स्वीकारे होइन आजदेखि म यस्तो खालको दबाब दिँदिनँ होइन यदि यस्तो भएमा मलाई यस्तो खालको सजाय हुनुपर्छ भनेर कागज गरिवरि छुटेपछि तपाईँको त्यस्तो केही थिएन अरे अनि तपाईँको बहिनीकोमा पसल छ हेर्नुहोस् है पसल छ अब त्यो केटा भन्ने कुरो पर्तिरहेको रहेछ नजिकैको अब पसलमा आउने जाने कुरा त रहन्छ अब आउने जाने कुरा रहेपछि तपाईँको भाइले चाहिँ हाम्रो साँडु भाइले चाहिँ तपाईँको जतिखेर पनि होइन योतिर बुढा होइन त्यो साँझा अनि पसलमा त आउनु त परौँ अब अगाडिको विगतको कुरा जेसुको भयो उसले एक्सेप्ट त गरेको हो नि नत्र अन्त दायरामा थन्काएको त हो नि त होइन उसले एक्सेप्ट गरेपछि त त्यो कुराहरू चाहिँ म आजदेखि यस्तो गर्दिनँ भनेपछि त उसले त्यो कुरालाई टचर दिनु भएन बहिनी किन मेन्टल भयो भन्ने कुरोहरू त पछि मृत्यु पछाडि मात्रै हामीलाई लगभग स्पष्ट थाहा भयो क्या तपाईँको डिप्रेसनमा गइरहेको छ बहिनी होइन साली केटो अनि उसले बार बार टचर दिने हेर्नु चाहिँ होइन तेरो बुढा तेरो श्रीमान मेरो बच्चै होइन आदि इन्ति इत्यादि गर्ने कुरोहरू भएपछि चाहिँ उसलाई मजबुरी नै भयो होला कहिले काहीँ मान्छेलाई मजबुरी पर्छ क्या सर मजबुरी भएर बोलो होला त्यो कुरो ए समथिङ उसले पनि भनेकै अरे क्या समथिङमा एक महिनामा बोलेको अब त्योभन्दा त्यो भयो त्यहाँ के भयो कसो भयो भन्ने कुरा चाहिँ थाहा छैन तर भाइले मजबुरी चाहिँ गराएको उसले हत्या नगरे पनि होइन मजबुरी हत्या हुनु मजबुरी चाहिँ गराएको त्यो चाहिँ 100% तपाईँहरूले आफ्नो कुरा राखिदिनु भयो एउटा कुरा राख्नु पऱ्यो कि सर भाइले के पनि भनेको छ भने मैले फोनबाट सोद्धाखेरि मैले यहीँ त चाल पाएको न म मेरो श्रीमतीले उताबाट रुँदै कल गरेपछि मात्रै चाल पाएको मैले त लगभग 9:30 मात्रै चाल पाएको त्यस पछाडि मैले भाइलाई कल गर्दाखेरि दाई सोर्नु झुन्ड्यो अनि त्यहाँबाट हामीले लाँदैछौँ अनि गाडी पनि फँसिरहेको छ कहाँ फँसेको छ गाडी भन्दाखेरि जुगेखाडीमा फँसेको छ भनौँ जुगेखाडी अनि कस्तो छ अवस्था भन्दाखेरि अलि चिसो चिसो भइसक्यो भने तिमीले चाहिँ कस्तो अवस्थामा भेटायौ त भन्दाखेरि मैले सोद्धाखेरि उसले के भन्नु भने सोर्नु चारो दिनु गएको थियो सुँगुरलाई चारो दिनु गएको थियो निकै बेर नआएपछि म निकै बेर नआएपछि म जाँदाखेरि झुन्डिरहेको थियो झुन्डिरहेको थियो त्यो झुन्डिरहेपछि मैले पक्रेर बोलाएँ बोलाएपछि बोल्यो सोनु भन्दाखेरि भनेर बोल्यो भने क्या अनि झुन्डेको मान्छे कसरी बोल्यो होइन त्यसपछि उसले दोरी काटेर जाँदै गरे सल काटेर जाँदै गरे त्यस पछाडि त्यहाँनिर अनि कोहीले हात यस्तो मारिदिने होइन कोहीले पेट मारिदिने कोहीले उता पैदला मारिदिने त्यस्तो गरेछ अनि त्यहाँनिर सुटिङ पनि आएको थिएछ त्यहाँनिर अनि सुटिङकै मान्छेहरू पनि आएर त्यो कार्यहरू गरेछ अनि त्यो सुटिङकै मान्छेहरूले चाहिँ मान्छे बचाउन चाहन्छ भने तिमीहरूले छिटो गरेको छिटो गर हाम्रै गाडीमा लैजाउँ भनेर त्यो गाडीमा लगेको अरे अनि भाइले त्यहाँनिर पनि अलिकति त्यो कुरा भनेको छ अनि फेरि मिडियालाई चाहिँ के भनेको छ भन्दाखेरि खान्द्राङ खुन्द्रुङ गऱ्यो खान्द्राङ खुन्द्रुङ गरे पछाडि मान्छे नआएपछि चारो दिन गयो होला भनेर जाँदाखेरि चाहिँ मान्छे झुन्डिरहेको थियो भन्ने खालको पनि आएको छ क्या मिडियामा त्यहाँनिर पनि उसले अलिकति अगाडि भनेको र अहिले भनेकोमा अलिकति फरक छ झुटो कुरा लगाएर ठिक छ तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु भयो धन्यवाद हस् धन्यवाद